भयो कि नै? कति आउँछ यो टोटल भन्नुहोस् त? गरेकोले भन्नुहोस् त कति आउँछ? कति आउँछ? कसैले गर्नु भएको छैन? चौतिस सय ६५ हो। मेरो 3465 आयो है। हजुर 64 अब हेर्नुहोस् त यता क्यासमा यता हामीले एडजस्ट गर्ने भनेको यो 24,800 नै लेख्नु पर्यो यसमा। अर्कोमा एकाउन्ट रिसिएबलमा के छ? एउटा कुरा अघि हामीले यहाँ के एक्युरेट सर्भिस रेभेन्यू छ नि? हजुर यो टिसी बचतलाई माथि राख्ने हैन सर एकाउन्ट डिस्प्लेमा? एकैछिन एक्युरेट सर्भिस रेभेन्यूलाई हामीले सर्भिस रेभेन्यूमा एड गरेका छौँ हैन? हो सर। यो एक्युरेट भनेको पाउन बाँकी इन्कम भनेर हामीले रिसिभेबल जस्तै बुझ्नुपर्छ है। हामीले यो मिस्टेक यहाँ राखेका रहेछौँ। हो यसले यो 250 छ नि जुन एक्युरेट सर्भिस रेभेन्यू भनेको के पनि बुझिन्छ? अकाउन्ट रिसिभेबल हो। जस्तै एक्युरेट सर्भिस रेभेन्यूको एकाउन्ट हामीले बनाउँदाखेरि के हुन्छ भन्नुहोस् त? एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू लेख्दा पनि हुन्छ अथवा एक्युरेट सर्भिस रेभेन्यू एकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू गर्दा नि भयो। यो सर्भिस रेभेन्यूमा एड गर्दा नि गलत त हुँदैन, तर माथि एकाउन्ट रिसिभेबलसँग गर्नु होला है। पुरै हट्यो त। कामै गरेर आएन कि आज के भइरहेछ? एकैछिन है।
एकाउन्ट रिसिभेबल हेर्नुहोस् त यो एक्युरेट सर्भिस रेभेन्यू छ नि तपाईँले सर्भिस रेभेन्यूमा गर्नु भएको छ इट्स ओके केही छैन त्यो मिस्टेक हुँदैन यति गर्दा नि हुन्छ है मिस्टेक भन्ने हुँदैन त्यो पनि है 3465 आएको थियो होइन गरौँ न यस्तै है 3465 त्यो माथि राख्दा पनि हुन्छ अब त्यस्तो राख्नु भएको छैन भने पछि क्यास कति आछ भन्नुहोस् त 24,800 अनि अब एकाउन्ट रिसिभेबल पुरै आउने भयो त्यही 2250 नै हुने भयो त्यसपछि हेर्नुहोस् त सप्लाइजमा यो क्रेडिटमा छ भने चाहिँ घटाएर राख्नु पर्यो कति आउने भयो सप्लाइजमा 400 त्यसपछि प्रिपेयर्ड एन्ड हेर्नुहोस् त डेबिट र क्रेडिट छ प्रिपेयर्ड एन्ड 3000 बाट 1000 घटाएर राख्नु पर्यो कति राख्नु पर्यो 2000 फर्निचर हेर्नुहोस् 16500 छ यो 275 क्रेडिटमा छ घटाएर राख्नु पर्यो कति हुन्छ यो 16225 हुन्छ हैन त्यसपछि स्यालेरी एक्सपेन्सेस 950 950 18 1900 त्यसपछि डिभिडेन्ड हेर्नुहोस् 3200 छ 3200 नै राख्नुहोस् त्यसपछि युटिलिटी एक्सपेन्सेस कति छ 400 त्यसपछि एकाउन्ट्स पेएबल आयो 13100 त्यसपछि अनअर्न सर्भिस रेभेन्यू कति छ यहाँ क्रेडिटमा 450 यता डेबिटमा छ 150 कमाइ भइसकेको छ भने चाहिँ कति भयो त 300 300 अब यसपछि यो 20000 त्यसपछि 11250 त्यसपछि यो सर्भिस रेभेन्यूमा यो जोडिने भयो 250 कति हुन्छ सर्भिस रेभेन्यू 7250 अब एउटा कुरा हामीले एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्टमा दिएका कुराहरूलाई चाहिँ के गर्नुपर्छ भने चाहिँ डेबिटको डेबिटमा क्रेडिटको क्रेडिटमा राख्ने मात्र हो जस्तै हेर्नुहोस् त प्रिपेयर्ड रेन्ट कति छ 1000 कुन साइडमा छ प्रिपेयर्ड रेन्ट कुन साइडमा छ भन्नुहोस् त तपाईहरु बोल्नु न कुन साइडमा छ प्रिपेयर्ड डेबिटमा छ सर डेबिटमै राख्नु पर्यो सप्लाइज एक्सपेन्सेस कुन साइडमा छ डेबिटमै राख्नु पर्यो त्यसपछि अरु हेर्नुस् त के छ डिप्रिसिएसन एन्ड फर्निचर त्यो पनि कुन साइडमा छ त डेबिटमै छ अरु 250 एक्युरेट सर्भिसमा 250 पनि आयो 250 नि आयो त्यसपछि अब यो क्रेडिटमा छ क्रेडिटमा राख्ने क्रेडिटमा 150 त्यसपछि फेरि 950 हो
त्यसपछि 540 दुईटै ठाउँमा छ, दुईटैमा राखिदिनु। 540 540 कसैले यसलाई सर्भिस एक्युरेट सर्भिस रेभेन्यूलाई माथि राख्दा पनि गलत हुँदैन है, माथि राख्नु होला। अहिले हामीले एकाउन्ट बनाउँदाखेरि तपाईँहरू फेरि झुक्किनुहुन्छ, त्यहाँ क्लोजिङ इन्ट्रिज बनाउँदाखेरि, एडजस्टमेन्ट इन्ट्री बनाउँदाखेरि तपाईँहरूले अहिले हाम्रो एक्युरेट सर्भिस रेभेन्यू छ नि, त्यतिखेर चाहिँ फेरि तपाईँ झुकेर के गर्नुहुन्छ भनेपछि यहाँ एकाउन्ट हामीले त्यतिर एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू गर्दा पनि हुन्छ हैन। अनि त्यो नगरेर हामीले के पनि गर्न पायो, एक्युरेट सर्भिस रेभेन्यू एकाउन्ट डेबिट भनेको कुन शीर्षकबाट आयो त? त्यो एक्युरेट सर्भिस रेभेन्यूबाटै आयो नि त। पाउन बाँकी सर्भिस रेभेन्यू भनेको टु सर्भिस रेभेन्यू गर्दा नि हुन्छ है। ल टोटल गर्नुस् त कति आउँछ। अब टोटल गर्दाखेरि एउटा तरिका के सिक्ने भनेपछि यो 51,800 छ नि यो अलरेडी, यो भन्दा बढी त यो हुने स्वाभाविकै हो। अब कति कुराहरू यहाँ एड भएको छ त, डेबिटमा कति कुराहरू एड भएको छ हेर्नुस् त। एउटा 950 एड भएको रहेछ, एउटा 150, 1100 यो एड भयो, 1100 मात्र बढ्या जस्तो लाग्यो मलाई, 1100 र यो 540। ल कति हुन्छ, 11 5 1640 रुपैयाँ बढ्यो क्या। कति हुन्छ? 1640 एड गर्नुस् न त्यसमा सायद 51,800 1640 कति हुन्छ? सर अब 53,400 निस्किन्छ त यहाँ त फेरि 53 कति 400 निस्किन्छ, यसमा 53,815 छ त फेरि एन्सरमा फेरि 53,400 आयो एक्ज्याक्ट। होइन सर, हजुरले भने अनुसार मैले गरे हो, 53,400 आयो अनि त्यसपछि एन्सर 815 छ कि। त्यो आन्सरसँग त हामीले यो उसँग यो राख्दा मिल्ने भयो क्या त्यहाँ। त्यो मिस्टेक भएको छ त्यहाँ। 51,800 सँग 540 जोड्नुस् के, अरे 540 भन्छ 1640। 53,400 आउँछ 53,400 1640 गर्नु भयो। हजुर 53,440 हैन 1640 रहेछ। 53,440 नै हो सर, ठिकै आयो। दुईटै इक्वल आउनु पर्यो, ठिक छ। बुकमा के गरेछ भने चाहिँ यसले तपाईको
हामीले अघि गर्यौं नि जुन एकाउन्ट्स सर्भिस रेभेन्यूलाई के हजुर सर्भिस रेभेन्यूलाई चाहिँ यो एकाउन्ट रिसिभेबल सँग एड गरेर राखेको छ यो डेबिटमा राख्यो कति राख्यो डेबिटमा 250 कति हो 250 राख्यो हैन हजुर माथि डेबिटमा आयो भनेपछि तल एक्युरेट सर्भिस रेभेन्यू भने फेरि क्रेडिटमा त एक्युरेट सर्भिस रेभेन्यू भनेको चाहिँ आर्जित भइसकेको तर पैसा प्राप्त नभएको भन्ने बुझिन्छ क्या इन्कम जसै हो नि त हाम्रो त्यही भएर तल क्रेडिटमा राख्ने यहाँ त एउटै कुरा आउने हो तर माथि यहाँ आउँदाखेरि चाहिँ अब डेबिटमा इन्क्रिज भयो अनि यता क्रेडिटमा पनि अमाउन्ट इन्क्रिज भयो नि त त्यसरी छ अनि त्यो रङ आन्सर त्यहाँ मिस्टेक गरेको छ क्या उसले हामीलाई तल सप्लाइज एक्सपेन्सेस भनेर डाइरेक्ट क्वेसनमा दिएको छ सप्लाइज ड्युरिङ द पिरियड भनेर हाम्रो 700 छ सरी यो सप्लाइज टोटल भयो सप्लाइज एक्सपेन्सेस ड्युरिङ द पिरियड भनेर 300 छ भनेपछि हाम्रो सप्लाइज इन ह्यान्ड अथवा हाम्रो सप्लाइज अब बाँकी कति रहन्छ त 400 रहन्छ नि त उसले एडजस्टमेन्टमै 400 राखिदिएको छ कि यता 400 यहाँ कसरी हुन्छ त त्यो आन्सर त्यहीहरू मिल्दैन त्यो है यो हाम्रो इक्वल आउनु पर्यो के एडजस्टमेन्ट गरेर अरू केही हैन बुझ्नुभयो बुझ्नुभयो कि भएन अनि यसले यहाँ फेरि आन्सर नमिल्नुको कारण यो डेप्रिसिएसन छ नि जुन सुनिरहनु भएको छ सर यो डेप्रिसिएसनलाई चाहिँ उसले ग्रस मेथडबाट गरेका क्या अब यहाँ हामीलाई एक्युमुलेटेड डेप्रिसिएसन नै दिएको छैन भने हामीले एज्युम गर्न मिल्छ त नगर्ने क्या उसले चाहिँ के गर्यो भने चाहिँ यहाँनिर एक्युमुलेटेड डेप्रिसिएसन एज्युम गर्यो अनि यो 275 ले चाहिँ माथि क्रेडिट साइडमा राख्यो माथि कहाँ राख्यो एक्युमुलेटेड डेप्रिसिएसन कुन साइडमा हुन्छ माथि हाम्रो क्रेडिटमा हुन्छ कि नै 275 यसले त्यसरी एज्युम गरे त्यो नमान्ने त्यो एज्युम नगर्ने के है त्यही भएर यहाँ नमिल्नुको कारण एज्युम गर्नु भने त्यो हामीले एज्युम नगर्ने तपाईहरुले तर माथि क्रेडिटमा राख्नु भएको छ नि हैन हामीले एक्युमुलेटेड डेप्रिसिएसन दिएको बेला चाहिँ राख्नुपर्छ कि एक्युमुलेटेड डेप्रिसिएसन यहाँ दिएकै छैन नि त्यतिलाई एज्युम नगर्ने यसले त्यसको मतलब यहाँ उहाँबाट घटाएन क्या फर्निचरबाट नघटाएर त्यसरी राख्यो के ग्रस कन्सेप्टबाट राखेको छ त्यसो नगर्नु होला है त्यही भएर आन्सर त्यो एक्ज्याक्ट मिल्यो हैन हाम्रो यो मिल्नु पर्यो कि मेन भनेको बुझ्नुभयो ल यसको क्लोजिङ यसको एडजस्टमेन्ट इन्ट्री हेर्नुस् त एडजस्टमेन्ट इन्ट्रीको लागि यो फर्मेट ल्याउँछ यहाँ कन्ट्रोल सी एडजस्टमेन्ट इन्ट्री हेर्नुस् फर्स्टमा के छ हेर्नुस् त त्यहाँ आई नम्बरमा के छ प्रिपेड रेन्ट इज एक्सपायर्ड अरे रेन्ट एक्सपायर्ड हुनु भने खर्च हुनु हो कि हैन तपाईले डाइरेक्ट रेन्ट एक्सपेन्सेस अकाउन्ट डेबिट भनेर लेख्न मिल्छ है रेन्ट अकाउन्ट भनेर लेख्दा पनि भयो रेन्ट अकाउन्ट तपाईले कसैले मलाई यो आउँदैन म रेन्ट एक्सपायर्ड अकाउन्ट डेबिट रेन्ट एक्सपायर्ड प्रिपेड रेन्ट एक्सपायर्ड अकाउन्ट डेबिट भनेर लेख्दा पनि हुन्छ है त त्यो भन्दा बेस्ट यो लेख्दा राम्रो के भयो त प्रिपेड रेन्ट अकाउन्ट
यहाँ माथि झुक्किनुहुन्छ भने चाहिँ प्रिपेयर्ड रेन्ट एक्सपायर्ड एकाउन्ट डेबिट भनेर लेख्नु होला। कति छ अमाउन्ट? 1000 1000 अब बिइङ न्यारेसन के लेख्नु पर्यो त? बिइङ प्रिपेयर्ड रेन्ट एक्सपायर्ड एडजस्टेड सकिहाल्यो। सेकेन्डमा के छ त? सप्लाइज युज ड्युरिङ द पिरियड अरे। अब यो सप्लाइज भनेको सप्लाइज खर्च भयो भने हो क्या। हामीले माथि कसरी इन्ट्री गरेका छौँ त हेर्नुहोस् त। यहाँ के गरेका छौँ यी भन्नुहोस् त? सप्लाइज सप्लाइजलाई हामीले खर्च मानेका छौँ। खर्च हाम्रो एक्सपेन्सेस हो। सप्लाइज खर्च भएकोले कहाँ राख्यौँ त? डेबिटमा राख्यौँ हैन त? सप्लाइज एक्सपेन्सेस एकाउन्ट डेबिट सप्लाइज एक्सपेन्सेस एकाउन्ट डेबिट टु सप्लाई टु सप्लाइज एकाउन्ट। कति भएको छ सप्लाइज खर्च? यो बुकमा दिएको छ, त्यहाँ यो दिएकोवाला हो, डाइरेक्ट हामीलाई दिएको छ अहिले यसमा है त। न्यारेसन त्यही लेख्नुहोस्। बिइङ त्यसपछि 3 नम्बरमा के छ? डेप्रिसिएसन अन फर्निचर। हामीले जे गरेका छौँ त्यो माथि डेप्रिसिएसनलाई कहाँ राखेको छ हेर्नुहोस् त तल। डेप्रिसिएसन अन फर्निचर एकाउन्ट डेबिट डेप्रिसिएसन DPRCIATION डेप्रिसिएसन अन फर्निचर एकाउन्ट डेबिट टु फर्निचर। कति अमाउन्ट भन्नुहोस् त? 275 275 being depreciation depreciation on एडजस्टेड। त्यसपछि आईबी मा के छ? एक्युरेट सर्भिस रेभन्यू एकाउन्ट डेबिट। हामीले माथि त्यो एक्युरेटलाई यदि एकाउन्ट्स पेबलसँग राखेका छौँ भने एकाउन्ट रिसिएबलसँग राखेका छौँ भने चाहिँ एकाउन्ट रिसिएबल एकाउन्ट डेबिट टु सर्भिस रेभन्यू गर्नु होला। अहिले हामीले कहाँ राखेका छौँ त्यसलाई भन्नुहोस् त? एक्युरेट यो गर्दा पनि हुन्छ हैन? म एकाउन्ट रिसिएबल एकाउन्ट डेबिट गर्छु भन्दा पनि ओके। एउटा गर्नु होला दुईटा मध्ये। 2 के भयो त? सर्भिस रेभन्यू। अमाउन्ट कति छ आईबी मा? 200
50 250 250 अब न्यारेसन लेख्नुस् आफै being accurate adjusted त्यसपछि बी नम्बरमा के छ त amount of unearned service revenue has been earned अरे अब यो अनअर्न सर्भिस रेभेन्यू पहिला क्रेडिटमा हुन्थ्यो भने कहाँ हुन्थ्यो अरे पहिला क्रेडिटमा हुन्थ्यो अनअर्न सर्भिस रेभेन्यू अब अर्न भइसक्यो क्या अनअर्न सर्भिस रेभेन्यू एकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू गर्दा पनि हुन्छ है अब यहाँ नाम दिएको छैन नाम दिएको भएपछि जस्तै हामीले अनअर्न इन्कम अनअर्न रेन्ट रिसिभ भन्दाखेरि चाहिँ रेन्ट हाम्रो प्राप्त भएको भन्ने बुझिन्छ क्या अहिले यहाँनिर केही भने छैन यसले के भन्यो अनअर्न भनेको नकमाएको पहिला चाहिँ अनअर्न भएको थियो त्यो चाहिँ कमाइएको थिएन अहिले चाहिँ त्यो अर्न भइसक्यो भनेको कमाइ भइसक्यो भनेपछि अब पहिला यो क्रेडिटमा हुन्थ्यो भने चाहिँ अनअर्न अब डेबिटमा हुने भयो कि अनअर्न सर्भिस रेभेन्यू एकाउन्ट डेबिट भन्ने है त अनि 2 के भन्नु पर्यो सर्भिस रेभेन्यू कति कमाइ भएको त 150 इन्कम भयो कि हाम्रो यो पहिला चाहिँ लाइबिलिटी थियो अब इन्कम भयो भने चाहिँ इन्कम लाइबिलिटीलाई अब घटाउनको लागि डेबिटमा राख्नुपर्छ त्यही भएर घटेको थियो being on service VI मा के छ त आउटस्ट्यान्डिङ स्यालरीज अरे आउटस्ट्यान्डिङले स्यालरीज इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ आउटस्ट्यान्डिङले इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भनेर राख्नु स्यालरीज एक्सपेन्सेस एकाउन्ट डेबिट अथवा स्यालरी एकाउन्ट डेबिट टु के हुने भयो आउटस्ट्यान्डिङ स्यालरी म यसलाई सर्टकटमा ओएस पनि लेख्थेँ है ओएस पनि लेख्छु म यसरी ओएस आउटस्ट्यान्डिङ स्यालरीज भनेर यसरी लेख्थेँ कि आउटस्ट्यान्डिङलाई ओएस पनि लेख्थेँ भन्ने बुझ्ने यहाँ लेख्दिनँ म अब कति छ 950 त्यसपछि लास्ट हाम्रो छ VII के छ लास्टमा एक्युरेट ट्याक्स एक्सपेन्सेस अरे एक्युरेट भनेको तिर्न बाँकी ट्याक्स पेएबल भनेको ट्याक्स पेएबल भएपछि के हुन्छ त ट्याक्स हाम्रो एक्सपेन्सेसलाई इन्क्रिज गर्छ भनेपछि ट्याक्स एक्सपेन्सेस एकाउन्ट डेबिट भन्ने ट्याक्स एक्सपेन्सेस एकाउन्ट डेबिट टु ट्याक्स पेएबल अथवा टु ट्याक्स पेएबल भन्दा पनि हुन्छ एक्युरेट ट्याक्स भन्दा पनि हुन्छ एउटै हो है त खर्चमा हामीले प्राय पेएबल आउटस्ट्यान्डिङ भन्ने हुनाले मैले त्यही लेखिदिएँ है कति छ अमाउन्ट 540 यसको न्यारेसन लेखेनौँ त हामीले being adjusted being accurate tax expenses अथवा इन्कम ट्याक्स
एक्युरेट इन्कम ट्याक्स कसैलाई के कन्फ्युजन छ यहाँसम्म छैन ओपनिङ र क्लोजिङ गरौँ है अब छिटो छिटो हामीसँग टाइम थोरै छ 10-12 मिनेट मात्र छ ओपनिङ र क्लोजिङको लागि पनि इन्ट्री के हो त यही सेम हो हैन हो कि हैन हो कि हैन हो कन्ट्रोल भी यहाँनिर मैले के लेख्छु अब क्लोजिङ इन्ट्री लेख्छु है पहिला अब हामीले यहाँ क्लोजिङ इन्ट्रिज हेर्दाखेरि एडजस्टेड ट्रायल ब्यालेन्सको कुन ट्रायल ब्यालेन्सको अरे बोल्नु हुँदैन कुन ट्रायल ब्यालेन्सको भनिरहेको छु म कुन ट्रायल ब्यालेन्सको हेर्ने कुन ट्रायल ब्यालेन्सको हेर्ने भन्नुस् त एडजस्टेड ट्रायल ब्यालेन्सको हेर्नु हो एडजस्टेड ट्रायल ब्यालेन्सको हेर्नु पर्यो अब एडजस्टेड ट्रायल ब्यालेन्सको त हेर्ने एडजस्टेड ट्रायल ब्यालेन्सको हेर्ने अब एडजस्टेड ट्रायल ब्यालेन्समा हामीले के मात्र हेर्ने हो त्यहाँ क्लोजिङ इन्ट्रिजमा इन्कम एन्ड एक्सपेन्सेसहरु है त ल फर्स्ट आई नम्बरमा लेख्छु म अब हामीले जाउँ एडजस्टेड ट्रायल ब्यालेन्सका इन्कमहरु कति के छ त यही हो हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स त थोरै देखियो त यहाँ हेर्नुस् त अब यसमा इन्कम के छ त ल भन्नुस् त मलाई इन्कमहरु कतिवटा छ यसमा इन्कमहरु हाम्रो कतिवटा छ भन्नुस् त सर्भिस रेभन्यू एउटा भइहाल्यो त्यसपछि अरु छ कमिसन अन सर्भिस रेभन्यू अकाउन्ट्स युटिलिटी डिभिडेन्ड क्रेडिटमा भएपछि इन्कम हुन्छ है छैन एउटा सर्भिस रेभन्यू भयो है अर्को के छ त तल हेर्नुस् त प्रिपेयर्ड एन्ड एक्सपायर्ड सप्लाइज एन्ड डिप्रिसिएसन फर्निचर एक्युरेट सर्भिस रेभन्यू यो पाउन बाँकी होइन अहिले अन सर्भिस रेभन्यू अर्न अब यो तपाईहरुले तलको यो गर्नु होला नि फेरि एडजस्टेडको नगर्नु होला यो हामीले किनकि यो हाम्रो के अलरेडी केमा समावेश भइसक्यो हुन्छ यो सर्भिस रेभन्यूमा हामीले अलरेडी समावेश गरिसकेका हुन्छ है ल एउटा रहेछ सर्भिस रेभन्यू छ हाम्रो है अब इन्कम समरीको इन्कमको बनाउँदाखेरि हामीले इन्कम नर्मली कुन साइडमा हुन्छ क्रेडिटमा हुन्छ तर हामीले यहाँ क्लोजिङ इन्ट्री बनाउँदाखेरि बर्बादै भइगयो नि क्लोजिङ इन्ट्री बनाउँदाखेरि अपोजिट साइडमा राख्नु पर्छ सर्भिस रेभन्यू कति छ त्यहाँ माथि गएर हेर्नुस् त कति छ सर्भिस रेभन्यू बोल्नुस् न कति छ अमाउन्ट 7,250 7,250 यो भयो हैन हजुर एउटा कुरा 150 एड कहाँ 150 अर्को कहाँ छ त हामीले कहाँ राख्यौ त 150 हाम्रो अन सर्भिस रेभन्यू अन भएको थियो त यो सर्भिस रेभन्यू छ हैन हजुर 150 कहाँ गयो त माथि देखिराखेन माथि अन सर्भिस रेभन्यू छ नि सर 400 जस्तो यसमा राख्यौ हैन हजुर अन सर्भिस अब हामीले हो मेन यहाँ राख्दाखेरि चाहिँ अब सर्भिस रेभन्यू हाम्रो इन्कम कति भयो टोटल दुईटा राख्नु पर्छ क्या त्यही भएर अघि हेर्नुस् त अन सर्भिस रेभन्यू
यो त घट्यो हाम्रो ठिकै हो तर हाम्रो सर्भिस टोटल सर्भिस रेभेन्यू त यति मात्र होइन नि त 7250 मात्र हो त सर्भिस रेभेन्यूमा हेर्नुस् त 150 यो पनि त अर्न भएको छ त हाम्रो 150 अर्को हेर्नुस् त यो अन सर्भिस रेभेन्यू पनि छ हैन यसैमा टपिकमा छ न त तपाईले अर्को एउटा टपिक अलग्गै यो एक्युरेट सर्भिस रेभेन्यू भनेर 150 त्यसैमा राख्दा नि हुन्छ हैन म जोडेर राख्छु भने नि भयो है यो हाम्रो तल यो 150 इन्कम हो कि न यति मलाई भन्नुस् पहिला यो इन्कम हो कि हैन हाम्रो यो सर्भिस रेभेन्यू हाम्रो इन्कम हो कि न यो 150 अन सर्भिस रेभेन्यू अर्न भयो भने चाहिँ इन्कम भयो कि नै भयो सर अनि इन्कम भयो तर यो हाम्रो माथि हेर्नुस् त सर्भिस रेभेन्यूमा एड भएको छ यो सर्भिस रेभेन्यूमा एड भएकै छैन यो कतैबाट पनि भएको छ छैन यो सर्भिस रेभेन्यू 7000 मा 250 एड भएको हैन सर त्यो त मैले बुझे यो पनि त हाम्रो इन्कम भयो त त्यो त अलरेडी यसमा समावेश भइहाल्यो 250 अनि अर्को हेर्नुस् त अन सर्भिस रेभेन्यू अर्न भयो क्या अन सर्भिस रेभेन्यू अर्न हुनु भनेको त हाम्रो इन्कम हो कि हैन हो त्यही भएर यो 150 यसमा एड त भएकै छैन नि टोटल सर्भिस रेभेन्यू तपाईले अलग्गै म सर्भिस रेभेन्यू एकाउन्ट डेबिट भनेर 7250 अनि फेरि अन सर्भिस रेभेन्यू अर्न भनेर फेरि 150 किन गरेर राख्ने भन्ने एकैचोटी 7250 मा 150 जोडेर राख्नुस् भने मैले बुझ्नुभयो भनेपछि सर्भिस रेभेन्यू कति हुँदो रहेछ त 7400 है ब्याङ्क भइरहेछ कि आज के भइरहेछ 7400 यो कसरी आएको यहाँ हेर्नुस् है म भन्छु हाम्रो 7250 अगाडि छ हैन यसमा 150 त्यो अन सर्भिस रेभेन्यू पनि हाम्रो जोड्यौं क्या है त यसरी आएको अनि 2 के हुने भयो त 2 के हुन्छ यसमा अपोजिट इन्कम समरी एकाउन्ट 7400 being closing vintage of इन्कम एकाउन्ट सकिहाल्यो इन्कमको सक्यो अब हाम्रो एक्सपेन्सेसको आउने भयो अब नर्मल्ली एक्सपेन्सेस कुन साइडमा हुन्छ हाम्रो नर्मल्ली एक्सपेन्सेस कुन साइडमा हुन्छ भन्नुस् त डेबिटमा अब यहाँ राख्दाखेरि हामीले क्रेडिटमा राख्नुपर्छ हो कि नै अनि डेबिटमा के राख्नु पर्यो त इन्कम समरी एक्सपेन्सेसहरु के छ भन्दै जानुस् फटाफट यस्तो गरेर चाहिँ भ्याउँदैन आज नि सप्लाइज एक्सपेन्सेस कति छ त सप्लाइज एक्सपेन्सेस कति छ भन्नुस् त अहिले लेखौँला प्रिपेड रेट एक्सपेन्स हैन स्यालरीज एक्सपेन्सेस हेर्दाखेरि यो उताको हेर्नु होला है फेरि यो एडजस्टेडको ल मलाई एक्सपेन्सेसहरु भन्दै जानुस् त के छ भन्नुस् त 2 स्यालरीज एक्सपेन्सेस देखे मैले एउटा प्रिपेड रेन्ट एक्सपेन्सेस हैन नि एक्सपायर्ड भएको मात्र हुन्छ त्यसपछि 2 अर्को छ रेन्ट होला के रेन्ट प्रिपेड रेन्ट एक्सपायर्ड भनेको खर्च नै हो तपाईले प्रिपेड रेन्ट एक्सपायर्ड लेख्दा पनि भयो प्रिपेड रेन्ट एक्सपायर्ड भनेर लेख्नु हुन्छ रेन्ट मात्र लेख्दा पनि हुन्छ है त ओन्ली रेन्ट मात्र लेख्दा पनि हुन्छ अरु के छ 2 डिभिडेन्ड यहाँ लेख्न मिल्दैन अरु भन्नुस् त युटिलिटी एक्सपेन्सेस
युटिलिटिज युटिआइएलआइटिआई युटिलिटी त्यसपछि अरु सप्लाई डिप्रिसिएसन फर्निचर पनि हुन्छ हैन यसलाई यस्तो डेप्रिसिएसन हाम्रो तल जस्तै यहाँ हेर्नुस् त सर्भिस रेभेन्यूमा राख्यौं हैन हुन्छ सप्लाई एक्सपेन्सेस पनि राख्नु पर्यो नि त सप्लाई एक्सपेन्सेस पनि राख्नु पर्यो है टु सप्लाई एक्सपेन्सेस त्यसपछि अर्को छ एउटा हाम्रो टु डिपिआरइसिआई डेप्रिसिएसन अन फर्निचर भन्दा नि छ त्यसपछि अरु के छ अर्को पनि छ एउटा एक्सपेन्सेस के एक्सपेन्सेस छ होला हेर्नुस् त तल गएर ट्याक्स तिर्न बाँकी भने ट्याक्स पेबल भएन त हाम्रो ट्याक्स एक्सपेन्सेस हैन त इन्कम ट्याक्स एक्सपेन्सेस अघि इन्कम ट्याक्स एक्सपेन्सेस गराएको थियौं कि नै यति हो खर्चहरु भन्नुस् मलाई फटाफट कति कति छ स्यालेरी कति छ हाम्रो एडजस्टेडमा गएर हेर्ने है एडजस्टेड ट्रायल ब्यालेन्स छिटो भन्नुस् ओपनिङ तपाईहरुले गर्नुहुन्छ साथ भ्याउँदैन आज कति छ स्यालेरी भन्नु हुँदैन 950 छ सर कहाँ छ 950 एडजस्टेड ट्रायल ब्यालेन्समा गएर हेर्ने भनिरहेको छु म 1900 छैन 1900 यो हेर्ने हो कि यसलाई स्क्रिनशट लिएर भन्नुस् क्या माथि गएर हेर्नसम्म त टाइम धेरै लागिहाल्छ नि 1900 छ त्यसपछि अर्को भन्नुस् प्रिपेड रेन्ट एक्सपायर्ड कति छ रेन्ट एक्सपायर्ड भएको कति थियो अघि 1000 1000 अरु युटिलिटी एक्सपेन्स कति छ सर यो प्रिपेड रेन्ट त 2000 हैन 400 हैन 400 हो ओ सप्लाई एक्सपेन्सेस 300 छ डेप्रिसिएसन छ 275 इन्कम ट्याक्स एक्सपेन्सेस छ हाम्रो 540 प्रिपेयर्ड रेन्ट एक्सपायर्ड भनेको त्यो माथिको प्रिपेयर्ड रेन्ट अमाउन्ट हैन नि एक्सपायर्ड भएको अमाउन्टलाई हेर्ने हो एक्सपायर्ड भने खर्च भइसक्यो अमाउन्टलाई हेर्ने यो टोटल कति भयो फटाफट भन्नुस् टोटल कति भयो यो कति हुन्छ टोटल गर्दै गर्नुस् है बिङ यो भएन अहिलेसम्म टोटल 4415 4415 अब हामीले 3 मा के बनाउनु पर्यो माथि पक्कै पनि इन्कम बढी भयो क्या इन्कम बढी भयो भनेपछि टु रिटेन अर्निङ भनेर लेख्नुस् इन्कम कहिलेकाहीँ कम हुन सक्छ है कम भएपछि माथि डेबिटमा लेख्नुपर्छ रिटेन अर्निङ अहिले यहाँ प्रॉफिट भयो क्या मैले यो गेन भयो भने लेख्दिए है ब्र्याकेटमा प्रॉफिट बुझ्नको लागि हो
कति हुन्छ माथिको घटा लेख्ने अब डेबिटमा चाहिँ इन्कम समरी एकाउन्ट भनेर लेख्नु पर्यो इन्कम समरी एकाउन्ट भनेर डेबिटमा लेख्नु पर्यो है त कति हुन्छ यो अब घटाएर राख्नुस् माथिको योबाट 2985 यो कसरी आएको भन्ने यहाँ फेरि म भनिदिन्छु तपाईहरुलाई यो हाम्रो आएको 7400 माइनस 1 - 2 गरेको माथि 7400 माइनस 15 कति आयो अरे 2985 2985 2985 इन्कम भयो लास्टमा के हुन्छ एउटा एन्ट्री डिभिडेन्ड पेड गर्नु पर्यो कि नै यहाँ तपाईले के लेख्नुस् बिइङ क्लोजिङ रिटर्न अर्निङ डिभिडेन्ड पेड गर्दाखेरि हाम्रो के गर्छ रिटर्न अर्निङको अमाउन्ट घट्छ कि घट्दैन पैसा तिर्दाखेरि त इन्कम घट्ने भयो नि त त्यही भएर डिभिडेन्ड टु रिटर्न अर्निङ एकाउन्ट डेबिट टु डिभिडेन्ड एकाउन्ट डिभिडेन्ड एकाउन्ट भनेर कति छ त्यहाँ क्वेसनमा डिभिडेन्ड भनेर दिएको होला हामीलाई 3200 3200 छ 3200 छ 3200 उसले दिन सक्दैन नि रिटर्न अर्निङ कति मात्र दिने भयो उसले 2900 कति दिन्छ भन्नुस् त 85 3200 कसरी भयो डिभिडेन्ड यहाँबाट उसलाई इन्कम कति भयो भन्नुस् त 2985 भयो माथि हाम्रो रिटर्न अर्निङ छ त यहाँ कति रहेछ रिटर्न अर्निङ 11250 टोटल रिटर्न अर्निङ त बढी रहेछ नि त उसँग इन्कम त बढी छ नि त हैन दिन सक्छ है त 3200 हल्ला आयो है कसबाट बिङ युट्युबमा हेर्नु क्या क्लोजिङ इन्टिजर मैले विनिताबाट हल्ला आइरहेछ है बिङ क्लोजिङ आज हामी यति गर्छौं है तपाईले यसको ओपनिङ इन्ट्री आफै बनाउन सक्नुहुन्छ है सबै यो माथिको अब तपाईले ओपनिङ इन्ट्री बनाउँदाखेरि नि यो ट्रायल ब्यालेन्सलाई मात्र हेर्नुपर्छ अनएडजस्टेड ट्रायल ब्यालेन्सको क्याश र सरी एसेट्स एन्ड लायबिलिटीलाई मात्र हेर्ने अब एसेट्सहरु हेर्नुस् त क्याश डेबिटमा आयो अकाउन्ट रिसिभेबल डेबिटमा आयो सप्लाइज डेबिटमा आयो प्रिपेयर्ड रेन्ट डेबिटमा आयो फर्निचर डेबिटमा सबै यो यहाँदेखि माथिका सबै आइटम कहाँ आए त डेबिटमा आए अनि यहाँदेखि मुनि हेर्नुस् त अर्को अकाउन्ट्स पेएबल अनअन सर्भिस रेभेन्यू कमन स्टक रिटर्न अर्निङ भएन सर्भिस रेभेन्यू पनि भएन यतिवटा क्रेडिटमा आयो यो इक्वल हुनु पर्यो यसरी बनाउनुस् है त ओपनिङ इन्ट्री बनाउनुस् बुझ्नुभयो भएन भने म भोलि भनिदिन्छु आज टाइम भयो है हाम्रो टाइम छैन